हेलो एभ्रिवान वेलकम टु द मक टेस्ट प्रेजेन्टेड बाई द क्वान्टम र आज हामी चाहिँ सी बेस्ट मक टेस्ट डे सिफ्टको केमिस्ट्रीको क्वाड गर्दैछौँ है त। सो क्वेसन्सहरू यस प्रकार रहेका छन्। ल द सिम्पलेस्ट फर्मुला अफ अ कम्पाउन्ड कन्टेनिङ 50% अफ इलिमेन्ट ए एटमिक वेट 10 एन्ड 50% अफ इलिमेन्ट बी एटमिक वेट 20 इज। यो क्वेसनमा तिमीहरूले सबले के भन्छन् भने तिमीहरूलाई सबले हिट एन्ड ट्रायल गर भन्छन्, तर म चाहिँ त्यो रिकमेन्ड गर्दिनँ, किनभने हिट एन्ड ट्रायल गर्दा एकदमै धेरै टाइम वेस्ट हुने गर्छ। त्यसैले के सबैभन्दा सजिलो तरिका के छ भन्दाखेरि चाहिँ ए इज टु बीको रेसियो निकाल्ने हो भने कति हुन्छ भन्दाखेरि ए को पर्सेन्टेज लिने। ल ए को पर्सेन्टेज कति छ 50 डिभाइड बाई ए को एटमिक वेट 10 इज टु बी को पर्सेन्टेज कति छ 50 डिभाइड बाई बी को एटमिक वेट कति छ 20 छ भनेपछि कति रहने भयो 10 10 गयो 0 0 गयो 1:1/2 भनेपछि कति हुने रहेछ 2:1 भनेपछि एन्सर के हुने रहेछ ए टु बी सी इज द राइट एन्सर है त। अब तिमीलाई हिट एन्ड ट्रायलै गर्नु छ नै म त मान्दिनँ भनेर भन्छ भने चाहिँ यो अर्डरमा हिट एन्ड ट्रायल गर्नु सिबिएडी को अर्डरमा हिट एन्ड ट्रायल गर्नु। यसको पछाडिको लजिक चाहिँ के हो भन्दाखेरि मोस्टली एन्सर सी र बीमै मात्र हुन्छ, त्यसैले यो अर्डरमा हिट एन्ड ट्रायल गर्नु। तर हिट एन्ड ट्रायल भन्दा बेटर मेथड चाहिँ यो हो, किनभने चाँडो पनि हुन्छ। हिट एन्ड ट्रायलमा 4टा अप्सन ट्राई गर्नु पर्यो भने टाइम 3-4 मिनट लाग्छ, तर त्यत्रो टाइम हामीसँग हुँदैन है त। ल क्वेसन नम्बर 82 मा के भन्छ भन्दाखेरि द स्पेक्ट्रल लाइन्स स्प्लिट्स इन्टु 3 कम्पोनेन्ट्स। 3टा कम्पोनेन्टमा स्प्लिट भयो स्पेक्ट्रल लाइन इन अ म्याग्नेटिक फिल्ड। स्प्लिटिङ अफ स्पेक्ट्रल लाइन इन अ म्याग्नेटिक फिल्ड भन्यो भने के हो जी-म्यान इफेक्ट हो कि होइन। जी-म्यानमा एम छ म्याग्नेटिक, जी-म्यानमा म्याग्नेटिक फिल्डमा भयो भने जी-म्यान, इलेक्ट्रिक फिल्डमा भन्यो भने के हुन्छ, इलेक्ट्रिक फिल्डमा भन्यो भने के इफेक्ट हुन्छ भन्दाखेरि स्टार्क इफेक्ट हुन्छ। ल जी-म्यान भनेको चाहिँ म्याग्नेटिकमा भयो अनि स्टार्क भनेको चाहिँ इलेक्ट्रिकमा भयो। प्रेसर इफेक्ट भनेको चाहिँ यदि हामीले त्यहाँ प्रेसर अप्लाई गर्यो भने के हुन्छ, त्यो फिल्डहरू त्यो स्पेक्ट्रल लाइन्सहरू बोर्डन हुन्छ क्या, मोटाउँछ, त्यसलाई भन्छौँ हामी प्रेसर इफेक्ट। यो र यो हामीलाई खासै चाहिँदैन। जी-म्यान र स्टार्क याद हुनु पर्यो, जी-म्यान भनेको म्याग्नेटिक, स्टार्क भनेको इलेक्ट्रिक। 83 फेनोप्थाइलिन इज नट अ गुड इन्डिकेटर फर टाइट्रेटिङ अगेन्स्ट। फेनोप्थाइलिन चाहिँ एउटा राम्रो इन्डिकेटर होइन अगेन्स्ट केमा भने छ। फेनोप्थाइलिन भनेको कस्तो खालको मा इन्डिकेटर हुन्छ, स्ट्रङ एसिड र विक बेस अथवा स्ट्रङ एसिड र स्ट्रङ बेस भएको बेला हुन्छ। मिथाइल ओरेन्ज कस्तो बेला भन्दाखेरि चाहिँ उता उल्टो भने, सरी अलिकति उल्टो भएछ। फेनोप्थाइलिन के को हुन्छ भन्दाखेरि स्ट्रङ बेस। फेनोप्थाइलिनलाई कस्तो चाहिन्छ स्ट्रङ बेस र विक एसिड अथवा स्ट्रङ एसिड स्ट्रङ बेस। मिथाइल ओरेन्जलाई चाहिँ के हुन्छ भन्छ भने स्ट्रङ एसिड चाहिन्छ कि मिथाइल ओरेन्जलाई चाहिँ स्ट्रङ एसिड अनि विक बेस। यति सम्झिनु पर्यो फर्स्टमा। यहाँ NaOH एगेन्स्ट अक्जालिक एसिड NaOH युज भएको छ, यो कस्तो खालको बेस हो स्ट्रङ बेस, यो पनि भएन। NaOH एगेन्स्ट HCl स्ट्रङ भर्सेस स्ट्रङ छ भने त जे युज गरे पनि भयो, फेनोप्थाइलिन भए पनि भयो, मिथाइल ओरेन्ज भए पनि भयो। NaOH एगेन्स्ट H2SO यो पनि भएन। फेरस सल्फेट एगेन्स्ट KMnFO यो राइट एन्सर हो। किन राइट हो भन्छ भने फेरस सल्फेट KMnFO के हुन्छ भन्दाखेरि Mn2+ मा जान्छ, KMnFO Mn2+ मा जान्छ। यस्तो कसको KMnFO को पिङ्क कलर हुन्छ, यसको कलरलेस हुन्छ, Mn2+ चाहिँ कलरलेस हुन्छ। कलरलेस भएपछि के हुन्छ पिङ्कबाट कलरलेसमा गयो, यो के को रूपमा एक्ट गर्छ सेल्फ इन्डिकेटरको रूपमा एक्ट गर्छ। के को रूपमा रे सेल्फ इन्डिकेटर।
द करेक्ट सिक्वेन्स अफ डिक्रिजिङ अर्डर अफ बोन्ड एङ्गल अफ द फलोइङ हाइड्राइड इज। हामीलाई के थाहा छ भन्दाखेरि बोन्ड एङ्गल इज डाइरेक्टली प्रोपोर्सनल टु इलेक्ट्रोनेगेटिभिटी अफ सेन्ट्रल एटम। यो एकचोटि बुझौँ है त। ल नाइट्रोजन होला, नाइट्रोजन छ होला, ल नाइट्रोजन छ, नाइट्रोजनको साइजलाई यत्रो होला, के छ फोस्फोरसको साइज कत्रो छ, योभन्दा ठुलो होला, आर्सेनिकको कत्रो छ, झन् ठुलो होला। अब के हुन्छ, नाइट्रोजनमा यहाँ भयो, अब यता हाइड्रोजन आउँछ, हाइड्रोजन आएर यसरी इलेक्ट्रोन बनाउँछ, यसरी आउँछ, यता आउँछ, अरू हाइड्रोजन पनि आउँछन्। ल एउटामा चाहिँ फोकस गरौँ है त, फोस्फोरसमा पनि एउटा हाइड्रोजन आयो। अब के हुन्छ, नाइट्रोजनसँग लोन पेयर हुन्छ, यहाँ बोन्ड पेयर पनि हुन्छन्, यहाँ के भने भयो लोन पेयर हुन्छ फोस्फोरससँग यहाँ पनि। अब के हुन्छ भन्दाखेरि यी दुईटामा बोन्ड लेन्थ के हुन्छ, सानो हुन्छ। हेर त लेन्थ के छ, सानो छ, इन्टरन्युक्लियर डिस्टेन्स के छ, सानो छ, त्यसैले बोन्ड लेन्थ सानो हुन्छ। त्यसैले गर्दा के हुन्छ, रिपल्सन बढी हुन्छ। रिपल्सन बढी भएपछि यहाँ हेर, यो र यसको र यसको के छ, रिपल्सन बढी छ। रिपल्सन बढी भएपछि के हुन्छ, यी नजिक आएर बस्न सक्छन् त, सक्दैनन् नि त, त्यसैले यिनीहरू टाढा टाढा जान्छन्। अब यहाँ हाइड्रोजन हेर त, हाइड्रोजन यता तलतिर छ मानौँ ल, हाइड्रोजन यता तलतिर छ भनेपछि त यो एङ्गल के हुन सक्यो, यति घट्न सक्यो नि त, यतातिर आउन सक्यो कि सकेन, यतातिर आउन सक्यो। ओभरअल हेर्ने त रिपल्सनले हेर्ने त लेन्थ मात्र त हो नि, एङ्गल त यो हो नि त। त्यसैले बोन्ड एङ्गल इज डाइरेक्टली प्रोपोर्सनल टु इलेक्ट्रोनेगेटिभिटी, यति याद गर्दा हुन्छ, बोन्ड लेन्थबाट जाँदा पनि भयो। द राइट एन्सर विल अलवेज बी द सेम, ANH3 PH3 ASH3 र SbH3। द अमाउन्ट अफ जिङ्क, जिङ्कको अमाउन्ट, द अमाउन्ट अफ जिङ्क atomic weight 65 required to produce 22 to 4 ml of hydrogenated STP on treatment to dilute H2SO4 will be। ल हेर है त, Zn प्लस H2SO4 दिएको छ, डाइल्युटमा कति छ भन्दाखेरि ZnSO4 प्लस H2 हुन्छ। ल ZnSO4 प्लस H2, अब यसले के हुन्छ, 65 ग्रामले 22400 ml दिन्छ। थाहा छँदैछ हामीलाई, किनभने 1 मोल 1 मोल रियाक्सन हेर ब्यालेन्स नै छ, रियाक्सन ब्यालेन्स छैन भने ब्यालेन्स गर्नुपर्छ। यहाँ हेर ब्यालेन्स नै छ। ल 65 ग्रामले के दिने भयो, 1 मोलले 1 मोलले दिन्छ नि त, 65 ग्रामले 22400 ml दिने भयो। अब कति भनेको छ, 224 भनेपछि के गर्यो, 22400 लाई 100 ले डिभाइड गर्यो, यता पनि के गर्नु पर्यो, 65 लाई 100 ले डिभाइड गर्नु पर्यो। 65 बाई 100 ले डिभाइड ग्रामले 22400 डिभाइड बाई 100, दुवैतिर हामीले डिभाइड बाई 100 गर्यौँ, किन यतातिर 224 ml ल्याउनलाई। अनि यता के आयो, 0.65 आउने भयो, 0.65 ग्राम। अप्सन ए इज द राइट एन्सर। 86 of phosphorus oxide acids contain 1 P2 double O bond, P2 double O bond छ रे, and 2 POH bonds, POH bonds चाहिँ दुईटा छन् रे, ल POH bond छ रे दुईटा, and it does not release all 3 hydrogen 8 protons, योसँग कतिवटा हाइड्रोजन छन् रे, 3टा छन् रे, अनि 3टै रिलिज गर्छ त, गर्दैन, बाँकी एउटा हाइड्रोजन योसँग अट्याच होला, किन अक्सिजनसँग अट्याच भएको हाइड्रोजन त रिलिजै हुन्छ। ल एच प्रोटोन, द सेन्ट्रल एटम युजेस ओन्ली S and P ऑर्बिटल्स फर बोन्डिङ, ठिकै छ, एन्ड ह्याज लोन पेयर। हामीलाई के थाहा छ, H3PO3 मा फोस्फोरससँग लोन पेयर हुन्छ, H3PO4 मा हुन्छ त, हुँदैन। वाट इज द अक्सिडेसन स्टेट अफ फोस्फोरस इन दिस कम्पाउन्ड भनेको छ, यहाँ कुन रहेछ, H3PO3 रहेछ। H3PO3 मा अक्सिडेसन स्टेट कति हुन्छ, ल यक्स मानौ, यसलाई के मानौ, -6 हुने भयो, यहाँबाट +3 हुने भयो,
x प्लस 3 माइनस 6 भनेको 0, x इक्वल्स टु प्लस 3। यसरी गर्दा पनि भयो अथवा यहीँबाट गर्दा पनि भयो। यहाँबाट यसको कति हुने भयो, -1 हुने भयो, यहाँबाट +1 हुने भयो, यहाँबाट यसको -1, यहाँबाट +1, यहाँबाट -2, यहाँबाट +2, यहाँबाट कति हुन्छ यसको +1, यसको -1 हुने भयो। -1 +1 गयो, बाँकी +2 र +1 बाँकी र द्याट इज +3। स्ट्रक्चरबाटै हेर्दा पनि भयो अथवा फर्मुला लगाएर गर्दा पनि भयो। ल 87, a 500 gram toothpaste sample contains 0.2 gram fluoride ion. If fluoride is responsible for anti-carriage action and is uniformly distributed, what is the concentration of fluorine in terms of ppm level? यो सेकेन्ड लाइन के गर्न, इफ फ्लोरिन इज रेस्पोन्सिबल फर एन्थोन टाइम वेस्ट गर्न दिएको है। त्यसैले टाइम आफ्नो बचाउनलाई आफै जिम्मेवार हुनुपर्छ। टाइम बचाउन इज भेरी एसेन्सियल। झ्याप्प क्वेसन स्क्यान गर्न सिक्नु पर्यो है त। झ्याप्प यो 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 चाहिँ के इन्फो, यो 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 चाहिँ राम्रो छ भनेर पढ्ने। अनि लास्ट लाइन कहिले पनि मजाले पढ्ने, लास्ट लाइन पढ्न राम्ररी, किनभने कहाँ नट हुन्छ कहाँ हुन्न, कहाँ एक्सेप्ट लेखेको हुन्छ थाहै हुन्न। लास्ट लाइन चाहिँ मजाले पढ्ने, बाँकी अगाडिको क्वेसन चाहिँ स्क्यान गर्ने है त, अनि मजाले पढ्ने। कुन कुन नेसेसरी छ त्यही त्यही मात्र पढ्ने। लामो लामो क्वेसनहरू छ भने लास्ट लाइन मात्र पढेर पनि एन्सर आउँछ, क्वेसन बुझिन्छ है त। यसमा के भनेको छ, ppm को फर्मुला, ppm को फर्मुला के हो थाहा छ, 0.2 गिभन वेट बाई 500 इन्टु 10 को पावर 6 के हुने भयो, 0.2 डिभाइड बाई 500 इन्टु 10 को पावर 6 गऱ्यो भने ppm आउँछ। थाहा छ तिमीहरूलाई, यो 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 गयो, 10 को पावर कति हुने भयो 4, 0.2 लाई गऱ्यौँ 3 हुने भयो, 2000 बाई 5, 5 चौको 20, 400, 400। यत्रो हिसाब तिमीहरूले खासमा गर्नै पर्दैन, किन तिमीहरूलाई थाहा छ 2/5 हुन्छ। 2/5 को भ्यालु 4 भन्दा बढी आउँछ त, 20 होला, 2000 होला, 20000 होला, सुरुवात त 4 बाटै हुन्छ नि त। सो 4 बाट सुरु भएको अप्सन हेर्ने बित्तिकै हानिहाल्ने, बुझ्यौ नि, क्यालकुलेसनमा टाइम वेस्ट नगर्ने। 88, डिस्पाइट ह्याभिङ ओन्ली 5 भ्यालेन्स इलेक्ट्रोन्स, 5 वटा मात्र भ्यालेन्स इलेक्ट्रोन हुँदाखेरि a nitrogen atom can form 3 stable covalent bonds. Which principle best explains the distribution and behavior of this unpaired electron in separate orbitals? के भनिएको छ भन्दाखेरि 5 वटा इलेक्ट्रोन छ र पनि 3टा मात्र स्टेबल कोभ्यालेन्ट बोन्ड बनाउँछ। Which principle best explains the distribution behavior of unpaired electron? अनपेयर्ड इलेक्ट्रोनको डिस्ट्रिब्युसन बिहेभियर कुन रुलले देखाउँछ भन्दैछ। अनपेयर्ड इलेक्ट्रोन ल हेर, एउटा ल 3टा इलेक्ट्रोन छ पी अर्बिटलमा, आइरन के हुन्छ 2p3 हुन्छ नि त, s2p3 हुन्छ भ्यालेन्सियल इलेक्ट्रोनिक कन्फिगरेसन। सुरुमा यस भरिन्छ, अनि पीमा जब जान्छ तब एउटा भरिन्छ, अनि अर्कोमा जान्छ px py pz, अनि मात्र अर्कोमा, अनि चौथो भयो भने अनि मात्र यसरी भरिन थाल्छ हो कि हैन, अनि मात्र 2टा भरिन्छ, अनि मात्र 2टा भरिन्छ। यो कुन लले भन्छ, यो कुन लले भन्छ, यो कुन लले भन्छ भन्दाखेरि हुन्स रुल हो कि हैन, हुन्स रुल। अब हेर, पलिज एक्सक्लुजन प्रिन्सिपल भनेको चाहिँ कुनै 2टा इलेक्ट्रोनको सेम क्वान्टम नम्बर, सेम अल सेट अफ 4 नम्बर्स हुन सक्दैन भनेर भन्छ। अफबाउ प्रिन्सिपल भनेको n+l रुल तिमीहरूलाई थाहा छँदैछ। अनसर्टेनिटी प्रिन्सिपल भनेको हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल, पोजिसन र मोमेन्टम हामी साइमल्टेनियसली थाहा पाउन सक्दैनौ भन्ने हो अनसर्टेनिटी प्रिन्सिपल। ल 89 को क्वेसन पढ। Which statement correctly describes the interaction between Lewis acid and Lewis base? लुइस एसिड र लुइस बेस, ल हेर, लुइस एसिड, जब तिमीहरूले लुइस एसिड देख्छौ, ए फर ए, एक्सेप्ट्स एन इलेक्ट्रोन, एक्सेप्ट्स इलेक्ट्रोन,
अनि लुइस बेसले के गर्छ, बेसले डोनेट्स इलेक्ट्रोन, डोनेट्स इलेक्ट्रोन, यो भयो ठीक छ। लुइस एसिड डोनेट्स एन इलेक्ट्रोन, फल्स, एसिडले के हो, एक्सेप्ट गर्छ। फर्स्टको स्टेटमेन्ट भएन। अब के छ, लुइस एसिड एक्सेप्ट एन इलेक्ट्रोन पेयर, एसिडले एक्सेप्ट गर्छ, यो ठीक छ। लुइस एसिड एक्सेप्ट एन इलेक्ट्रोन पेयर while Lewis base donated, ठीक छ। both Lewis and acid and base donate electron pair to each other, तर Lewis and base neither donate or nor accept electron, they only share our proton, प्रोटोन त कहाँ हुन्छ, न्युक्लियस भित्र हुन्छ, प्रोटोन कहीँ शेयरिङ गर्न मिल्छ त, मिल्दैन नि। ल ठीक छ, भनेपछि राइट एन्सर कुन हुने भयो, लुइस एसिड एक्सेप्ट इलेक्ट्रोन, लुइस एसिड ले के गर्छ, एक्सेप्ट इलेक्ट्रोन, एक्सेप्ट इलेक्ट्रोन। आरएनएस एसिड भनेको के हो भन त ल, आरएनएस एसिड भनेको H+ दिने इन सोल्युसन, कुनै पनि सोल्युसनमा H+ दिनेलाई के भन्छौँ हामी, आरएनएस एसिड। ब्रोन्स्टेड र लोरी कन्सेप्टबाट के हो एसिड भनेको भन्दाखेरि प्रोटोन डोनेटिङ। अब आरएनएस बेस भनेको के हो थाहा छँदैछ तिमीहरूलाई, के हो आरएनएस बेस भनेको OH- दिने इन एक्वास सोल्युसन। अनि ब्रोन्स्टेड एन्ड लोरीको बेस भनेको चाहिँ के हुन्छ भन्दाखेरि तिनीहरूले चाहिँ प्रोटोन एक्सेप्ट गर्छन् है त। अनि लुइस कन्सेप्ट अनुसार त एसिडले इलेक्ट्रोन एक्सेप्ट गर्छ, प्रोटोनको कुरा ब्रोन्स्टेड एन्ड लोरीमा आउँछ। प्रोटोन भनेको H+ है त्यो बेला फेरि। द रिभर्सिबल रियाक्सन इज एट एन इक्विलिब्रियम इन अ क्लोज कन्टेनर, A + B gives C + D, डेल्टा H इक्वल्स टु नेगेटिभ, डेल्टा H नेगेटिभ भनेपछि के हो, एक्जोथर्मिक हो, EXO। एक्जो छ भने केले फेभर गर्छ, तीनटा लेटर सक्छ छैन, एक्जोथर्मिक छोड्देऊ, एक्जो छ भने केले फेभर गर्छ, LOW तीनटा लेटर। इन्डोथर्मिक छ भने के हुन्छ, चारटा लेटर, HIGH चारटा लेटर। Which of the following changes will shift the equilibrium to the right, राइट साइडतिर, राइट साइडतिर के छ, एक्जोथर्मिक छ, एक्जो भनेपछि के हुन्छ, लो टेम्परेचर, लो भनेपछि के हुन्छ, डिक्रिज टेम्परेचर भएको कुन छ, यो छ, डिक्रिज टेम्परेचर एन्ड इन्क्रिज प्रेसर। प्रेसर इन्क्रिज गर्दाखेरि केही असर हुन्छ, हेर त, नम्बर अफ मोल्स अफ रियाक्टेन्ट र प्रोडक्ट के छन्, सेम छन्, त्यसैले असर हुन्न प्रेसरको। यो तिमीहरूलाई कन्फ्युज गर्नलाई मात्र राखेको है, मेन कुरा हेर्नुपर्ने तिमीहरूले यसमा टेम्परेचर मात्र हो। Which pair show common ion effect, दुईटा एउटा पेयरले कमन आयन इफेक्ट देखाउनको लागि नेसेसरी कन्डिसन के हुन्छ भन्दाखेरि, कमन आयन इफेक्ट देखाउनलाई एउटा आयन कमन हुनुपर्छ अनि दुईटै विक इलेक्ट्रोलाइट हुनुपर्छ, विक इलेक्ट्रोलाइट्स हुनु पर्यो, लाइट्स हुनु पर्यो दुईटै, अनिखेर एउटा आयन कमन आयन सुड बी प्रेजेन्ट, एउटा कमन आयन हुनु पर्यो। यहाँ हेर त कमन आयन छ तर यो दुईटै के हुन्, स्ट्रङ इलेक्ट्रोलाइट हुन्, भएन, यो दुईटा पनि के हुन्, स्ट्रङ इलेक्ट्रोलाइट हुन्। अनि NH4OH र NH4Cl यो दुईटै विक इलेक्ट्रोलाइट पनि हुन्, यो दुईटामा NH4+ आयन कमन पनि हुन्छ, सी इज द राइट एन्सर। अनि AgCN र NaCN यो दुईटाले त रियाक्सन गरेर NaAgCN2 बनाउँछ है त, रियाक्सन गर्छ यो दुईटाले त, यो दुईटाले कमन आयन इफेक्ट देखाउँछ त, देखाउँदैन। यो सिल्भरको एक्सट्र्याक्सनमा पढेको रियाक्सन हो कि होइन, हो। द इन्क्रिज इन रियाक्सन रेट इज द रिजल्ट अफ राइज इन टेम्परेचर, यसको कन्सेप्ट बुझ सुरुमा, त्यसपछि ट्रिक हेरौँ ल है त। द इन्क्रिज इन रियाक्सन इज रिजल्ट अफ राइज इन टेम्परेचर फ्रम 50 to 120 डिग्री इज, 50 डिग्रीबाट 120, 10 डिग्री राइज इन टेम्परेचर हुँदाखेरि 2 or 3 टाइम्स हुन्छ है त रियाक्सन, 10 डिग्री राइज हुँदाखेरि 2 or 3 टाइम्स हुन्छ। अनि हेर 50 to 120 भनेपछि कति डिग्री राइज भएको छ, 120 - 50 भनेको कति हो, 70 डिग्री राइज भएको छ, भनेपछि के हुनु पर्यो,
2 को पावर 7 अथवा 3 को पावर 7 हेर 2 को पावर 7 अथवा 3 को पावर 7 एन्सर हुनु पर्यो अप्सनमा हेर त कुन छ 3 को पावर 7 छ त 3 को पावर 7 को त एकदमै हाई भ्यालु हुन्छ त छैन 2 को पावर 7 छ 2 को पावर 7 छ 2 को पावर 7 भनेको कति हो 128 होला 2 को पावर 6 भनेको 64 हो इन्टु 2 गर्दाखेरि 128 सो सी इज द राइट एन्सर बुझ्यौ नि यसरी एलिमिनेट गर्ने हो 93 A chemist notices that when the initial concentration of a reaction is doubled, initial concentration double हुँदाखेरि half-life of the reaction becomes 1/4 of its original value. What is the order of the reaction based on this observation? हामीलाई के थाहा छ half-life is proportional to 1 by a को power n minus 1 हो कि हैन अब के भएको छ half-life concentration double हुँदाखेरि half-life 1/4 भएको छ ल हेर भनेपछि के हुने भयो टी हाफ प्रोपोर्सनल के हुने भयो a को पावर 1 माइनस n हुने भयो अब हेर अब डिभाइड गरौँ न टी हाफ बाइ टी हाफ इक्वल्स टु a टी हाफ के भएको छ पछि फाइनलमा हेर त टी हाफ के भएको छ 1/4 भएको छ 1/4 टी हाफ इनिशियल कन्डिसन भन्दा कन्सन्ट्रेसनलाई के गरिया छ डबल 2a को पावर 1 माइनस n अब हेर 1/4 उता गएपछि के भयो 4 टीएफ क्यान्सल भयो a को पावर 1 माइनस n दुईटैमा क्यान्सल भयो 1/2 को पावर 1 माइनस n बाँकी रह्यो 2 को पावर 1 माइनस n भनेको कति हुने भयो यता हेर त 2 को पावर 1 माइनस n भनेको कति हुने भयो 2 को पावर माइनस 2 1 माइनस n भनेको माइनस 2 n भनेको कति हो 3 सो रियाक्सन विल बी थर्ड अर्डर यसको सर्टकट ट्रिक पनि छ त्यो छोड्देऊ यसलाई यसरी गर्ने है त टीएफ के भयो 1/4 भयो कन्सन्ट्रेसन के भयो डबल भयो सबै क्यान्सल भयो अनि n को भ्यालु निकाल्यौं हामीले ठीक छ 94 at a constant temperature the constant value obtained by multiplying the concentration of ions in a saturated electrolyte solution is called यसको डेफिनेसन को मात्र सोधेको छ यसको डेफिनेसन के हो सोल्युबिलिटी प्रोडक्ट को डेफिनेसन हो है त इन एनी सोल्युसन भन्यो भने आयनिक प्रोडक्ट भयो स्पेसिफिकल्ली इन अ स्याचुरेटेड सोल्युसन भन्यो भने सोल्युबिलिटी प्रोडक्ट होला इन एनी सोल्युसन भयो भने चाहिँ के हो इन एनी सोल्युसन भयो भने चाहिँ आयोनिक प्रोडक्ट हो अनि के थाहा छ हामीलाई इन एनी सोल्युसन भयो भने आयनिक प्रोडक्ट हो स्याचुरेटेड सोल्युसन सोल्युबिलिटी प्रोडक्ट हो अनि आयनिक प्रोडक्ट बढी भयो भने देन सोल्युबिलिटी प्रोडक्ट के हुन्छ सुपर स्याचुरेटेड सोल्युसन हुन्छ अनि प्रिसिपिटेसन हुन्छ दुईटा इक्वल छ भने के हुन्छ यो स्याचुरेटेड सोल्युसन भयो आयनिक प्रोडक्ट कम भयो भने के हुन्छ अनस्याचुरेटेड सोल्युसन भयो अनि अझ सोल्युट घोल्न मिल्छ हामीले ठीक छ नि यहाँ इन द रियाक्सन H2O liquid to H2O gas H2O बाट लिक्विड बाट ग्यास जाँदैछ H2O अब हेर डेल्टा जी लिक्विड डेल्टा जी ग्यास ठीक छ यो अनि एनी अफ द एबभ इज पोसिबल ल यसको कुरा बुझ है त इक्विलिब्रियम को बेला तिमीहरुलाई इक्वल हुन्छ मात्र जस्तो लाग्ला तर यस्तो हुँदैन के हुन्छ भन्दाखेरि जुनको फ्री एनर्जी कम त्यो बडी स्टेबल हो कि हैन हो नि अब हेर लो टेम्परेचरमा बिलो बोइलिङ पोइन्ट छ बिलो बोइलिङ पोइन्ट कुन स्टेबल हुन्छ लिक्विड स्टेबल हुन्छ नि त लिक्विड को फ्री एनर्जी के हुने भो लिक्विड को फ्री एनर्जी कम हुने भो ग्यास को भन्दा एबो बोइलिङ पोइन्ट भयो भने टक्क यसको रिभर्स एबो बोइलिङ पोइन्ट कुन स्टेबल हुन्छ ग्यास भनेपछि ग्यास को के हुने भो कम हुने भो देन लिक्विड
लिक्विडको बढी हुन्छ। त्यसैले गर्दाखेरि एनी अफ द अबभ इज पोसिबल, जुन पनि पोसिबल हुन्छ टेम्परेचर र प्रेसरको कन्डिसन हेरेर है त। यो याद गरिराख्ने, यत्रो गाह्रो त नआउला तिमीहरूलाई, जस्ट याद गरिराख्नु, जान्दा केही बिग्रिँदैन। In which of the following cases is the entropy change in the system likely to be zero? Likely to be zero भनेको छ है, 100% zero हुन्छ भनेको छैन। Mixing of two different ideal gases in a closed container, ग्यास मिक्सिङ भयो भने के हुन्छ, ऱ्यान्डमनेस बढ्छ। इन्ट्रोपी भनेको के हो, ऱ्यान्डमनेसको मेजर हो कि होइन। अब हेर, ऱ्यान्डमनेस बढ्यो, इन्ट्रोपी पनि बढ्यो। फ्रिजिङ अफ वाटर एट 273 अन्डर स्ट्यान्डर्ड प्रेसर, फ्रिजिङ अफ वाटर फ्रिज भयो भने त के भइरहेछ, त्यो सिस्टमको इन्ट्रोपी त घटिरहेछ। हिटिङ अफ सोलिड फ्रम 300K टु 100K अन्डर प्रेसर एट कन्स्ट्यान्ट प्रेसर, हिट गरिरहेछौँ हामीले, के भइरहेछ, मोलिक्युल्सहरूको काइनेटिक एनर्जी बढिरहेछ, इन्ट्रोपी पनि बढिरहेछ। बी नम्बर हेर, रिभर्सिबल आइसोथर्मल एक्सपान्सन अफ एन आइडियल ग्यास। अब रिभर्सिबल प्रोसेसहरूमा के हुन्छ भन्दाखेरि चाहिँ चेन्ज इन इन्ट्रोपी अफ अ युनिभर्स जेरो हुन्छ क्या। इन्ट्रोपी चेन्ज इन द युनिभर्स, युनिभर्सको इन्ट्रोपी चेन्ज कति हुन्छ, जेरो हुन्छ। जेरो भएपछि के हुन्छ भन्दाखेरि त्यो बेला चाहिँ चेन्ज इन द सिस्टम जेरो हुन सक्छ, हुन्छ भनेको होइन है, हुन सक्छ। बुझ्यौ नि कुरो, नहुन नि सक्छ, हुन नि सक्छ, बाँकी अरूमा चाहिँ हुँदैन। 97 among the metals, यो लास्ट लाइनबाट पढ्न थालौँ है, लामो रहेछ क्वेसन, लास्ट लाइनबाट पढेर पनि नहुने रहेछ। विच वान अफ द फलोइङ इज मस्ट रियाक्टिभ, यति फर्स्ट लाइन मात्र पढ्दा हुने रहेछ है त। मस्ट रियाक्टिभ कुन हुन्छ भन्दाखेरि इलेक्ट्रोकेमिकल सिरिजमा जुन माथि छ त्यही रियाक्टिभ हुन्छ। अब थाहा छ हामीलाई हाइड्रोजनको तल के छ थाहा छ, चापा थाहा छ, कपर मर्क्युरी CHAPA चापा, कपर मर्क्युरी गोल्ड प्लाटिनम र सिल्भर प्लाटिनम गोल्ड, चापा थाहा छ हामीलाई। अब हेर, अब त्यसपछि के हुन्छ, त्यसको माथि कतैतिर आइरन हुन्छ, अनि जिङ्क सबैभन्दा माथि हुन्छ। जिङ्क लाइज एबभ आइरन, यो चाहिँ सम्झिराख्नु है त, जिङ्क र आइरनवाला पनि सोध्न सक्छ क्वेसन, एन्सर विल बी जिङ्क। ओस्टवाल डाइल्युसन ल, ओस्टवाल डाइल्युसन ल कुन कुनका लागि मात्र एप्लिकेबल हुन्छ भनेर भनेको छ। ओस्टवाल डाइल्युसन ल त्यसको कन्सेप्ट हेर्ने हो भने के छ भन्दाखेरि, ओस्टवाल डाइल्युसन ल एप्लिकेसन हुनलाई के हुनुपर्छ भन्दाखेरि विक इलेक्ट्रोलाइट्सको लागि मात्र एप्लिकेबल हो। यो विक इलेक्ट्रोलाइट्सको लागि मात्र एप्लिकेबल हुन्छ, हामीलाई थाहा छँदैछ। अब HCl NaOH हेर त, तिनटै स्ट्रङ छन्, स्ट्रङ भएपछि काम गरो, गरेन। अरू अप्सनहरू हेरौँ त, यहाँ हेर NaOH पनि के हो, स्ट्रङ हो, यो पनि होइन। HNO3 पनि स्ट्रङ हो, यो पनि होइन। CH3COH युको, HCN विको, NH4OH तिनटै विक छन्। यसमा यो भएन, यसमा यो दुईटा भएन, तिनटै भएन। If the temperature is increased from 200 Kelvin to 300 Kelvin, which of the following is correct is respect to allotropes of hydrogen? अर्थ हाइड्रोजन र पारा हाइड्रोजनको कुरा छ। अब के हुन्छ भन्दाखेरि चाहिँ पारा फर्म चाहिँ के हुन्छ भन्छ भने, पारा फर्म चाहिँ 80 केल्भिन सबै पारा फर्ममै हुन्छ हाइड्रोजन। त्यसपछि जब हामीले टेम्परेचर बढाउँदै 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 जान्छौँ तब के हुन्छ, पारा फर्म पनि घट्दै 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 जान्छ। ओर्थो र पाराको रेसियो लगभग 35 केल्भिनमा आएपछि 1:1 हुन्छ। रुम टेम्परेचरमा 25 डिग्री सेल्सियसमा कति हुन्छ भन्दाखेरि अर्थो 3 टाइम्स हुन्छ देन पारा। सो के हुन्छ, टेम्परेचर इन्क्रिज, अर्थो फर्म इन्क्रिज, पारा फर्म डिक्रिजेज। स्टेबल सोधो भने के भन्छौ, स्टेबल सोधो भने अर्थो, किनभने रुम टेम्परेचरमा बढी छ, जुन स्टेबल छ त्यही त भन्ने हो नि। क्वेसन नम्बर 100,
I am a pale blue syrupy liquid having both hydrogen and oxygen in my chemical formula, also called as oxygenated water. Oxygenated water भनेको छ H2O2. हाइड्रोजन पेरोक्साइडलाई oxygenated water भन्छ कि भन्दैन? भन्छ। ल, I have non-planar and non-linear structure. ठिक छ, यो पनि H2O2 नै हो। I can act as both oxidizing and reducing agent in which of the medium? हामीलाई के थाहा छ? हाइड्रोजन पेरोक्साइडले अक्सिडाइजिङ एजेन्टको पनि काम गर्छ, रिड्युसिङ एजेन्टको पनि काम गर्छ इन अल टाइप्स अफ मिडिया, है त। यो याद गर्ने। हाइड्रोजन पेरोक्साइड अहिले +2 मा त खासै पढाइ हुन्न, तर 2022 तिर सोधेको थियो हाइड्रोजन पेरोक्साइडको प्रिपरेसन, सो सोध्न चाहिँ सक्छ है, सोध्दैन चाहिँ म भन्दिनँ। तर हिस्ट्री हेर्दै जाने हो भने अहिले +2 सेन्ट्रिक अझ बढी भइरहेछ क्या। 2021 मा अलिकति धेरै बाहिरको कुरा थियो भने अहिले बाहिरको कुराहरू कम हुँदै गइरहेको छ। सो त्यही +2 अनुसारकै बेसमा पढ्दा पनि इनफ हुन्छ स्कलरसिपको लागि। अ ज्वेलर इज वर्किङ विथ डिफरेन्ट, यत्रो लामो क्वेसन रहेछ लाग्छ। विच इज द अलोट्रोप इज द ज्वेलर मस्ट लाइक टु बी रिफरिङ भनेको छ। कुन अलोट्रोप चाहिँ ज्वेलरले भन्दैछ? ज्वेलर भन्ने बित्तिकै तिमीहरूको दिमागमा के आउँछ? सुन, हिरा, त्यही त हो। He finds only one of them meet the three criteria, the purest, densest and hardest. मैले के भने, लास्ट लाइन पढ्ने, क्वेसन बुझेन, सेकेन्ड लास्ट लाइन पढ्ने, अनि पनि बुझेन, सुरुदेखि पढ्ने। बुझ्यौ नि? लास्ट लाइन पढ्यो, बुझिएन, सेकेन्ड लास्ट लाइन पढ्यो, बुझियो, सक्यो। ल, के रहेछ? प्युरेस्ट, डेन्सेस्ट एन्ड हार्डेस्ट फर्म अफ द कार्बन कुन हो? डायमन्ड हो कि होइन? प्युरेस्ट हार्डेस्ट फर्म अफ द कार्बन। प्लम्बागो भनेको के हो? सोच ल, प्लम्बागो भनेको के हो? ग्राफाइटको अर्को नाम हो है, ब्ल्याक लिड प्लम्बागो भन्नु भने ग्राफाइटै हो। यो प्लम्बागो, यी तीनटा के हुन्? क्रिस्टलाइन फर्म अफ कार्बन हो कि होइन? यो चारकोल के हो? एमर्फस फर्म अफ कार्बन। याद छ नि? प्लम्बागो, ग्राफाइट, फ्लोरेन र डायमन्ड, क्रिस्टलाइन, चारकोल, एमर्फस। 102 In halogen family, which of the following is odd one out compared to the other three in the trend of increasing or decreasing on going down the group? ग्रुपमा तल गइरहेछ, बाँकी तीनटाको चाहिँ सेम ट्रेन्ड छ, बाँकी तीनटाको सेम ट्रेन्ड छ, एउटाको चाहिँ ट्रेन्ड अपोजिट छ, है त। नन मेटालिक क्यारेक्टर के हुन्छ? डिक्रिजेस डाउन द ग्रुप, डिक्रिजेस डाउन द ग्रुप। बोइलिङ पोइन्टको के हुन्छ? इन्क्रिजेस। नर्मल ट्रेन्ड हेर्नु है, एक्सेप्सन नहेर। के हुन्छ? मेल्टिङ पोइन्ट पनि के हुन्छ? इन्क्रिजेस डाउन द ग्रुप। किनभने बोइलिङ पोइन्ट किन घट्छ? किन बढ्छ? भेन्डरवाल्स फोर्स अफ एट्र्याक्सनहरू बढ्दैछ, मोलिकुलर वेट बढ्दैछ, एरिया बढ्दैछ, त्यही भएर बोइलिङ र मेल्टिङ पोइन्ट बढ्ने भयो। डेन्सिटी पनि इन्क्रिजेस। नन मेटालिक क्यारेक्टर डिक्रिजेस। सबैभन्दा धेरै नन मेटालिक कुन हुन्छ? फ्लोरिन, त्यसपछि के हुन्छ? क्लोरिन। नन मेटालिक क्यारेक्टर डिक्रिजेस, थाहा छँदैछ तिमीहरूलाई। 103 in metallurgy the process of sudden cooling, sudden cooling भन्दाखेरि के थाहा हुनु पर्यो? सडन कुलिङ गर्ने प्रोसेसलाई हामी के भन्छौँ? क्वेन्चिङ, है त, क्वेन्चिङ। अनि भेरी स्लो रेगुलेटेड कुलिङ, भेरी स्लो रेगुलेटेड कुलिङलाई हामी के भन्छौँ? एनिलिङ भन्छौँ, एनिलिङ, एनिलिङ भन्छौँ। सो एन्सर के हुनु पर्यो? क्वेन्चिङ एन्ड एनिलिङ। एनिलिङबाट के आउँछ? सफ्ट आइरन आउँछ, सफ्ट एन्ड डक्टाइल आइरन आउँछ। क्वेन्चिङबाट कस्तो खालको? सडेन गरेको छ नि त, त्यसैले हार्ड एन्ड ब्रिटल स्टिल आउँछ, है त, हार्ड एन्ड ब्रिटल। अनि नाइट्राइडिङ भन्ने अर्को पनि प्रोसेस छ, त्यो पनि जानिराख। नाइट्राइडिङ भनेको चाहिँ के हो भन्दाखेरि 2-3 दिनसम्म नाइट्रोजनको एटमोस्फियरमा राखेर, यो क्लासरुम भयो, यो रुम भनेको के भयो? एउटा रुम भयो, यहाँ बिचमा एउटा के गर्ने? स्टिललाई राख्ने, यो रुमको एटमोस्फियरमा पुरै नाइट्रोजन, के पुरै नाइट्रोजन। अनि के हुन्छ भन्दाखेरि नाइट्राइडको लेयर फर्मेसन हुन्छ, त्यो प्रोसेसलाई के भन्छौँ? नाइट्राइडिङ भन्छौँ। त्यो पनि याद गरिराख्ने।
आई एम फाउन्ड इन बोथ व्हाइट पेन्ट, लिथोफोनमा पनि फाउन्ड हुन्छ, एन्ड येल्लो पिगमेन्ट क्याडमिफोन, विच अफ द फलोइङ इज एमआई। लिथोफोनमा के फाउन्ड हुन्छ, जेडएनएस प्लस बिएस, यो हो कि होइन जेड लिथोफोन। अब हेर जेडएनएस छँदै छैन अप्सनमा, भएको अप्सन कुन हो, बिएएसएफ हो। तिमीहरूले क्याडमिफोन भनेको के हो जानिराख्न पर्ने जरुरत छ रहेछ त यो क्वेसनमा, छैन नि। लिथोफोन भनेको जेडएनएस र बिएएसएफ हो, जेडएनएसमा त हेर अप्सनमै छैन, भनेपछि के बाँकी रह्यो, बिएएसएफ हो, त्यही भयो राइट एन्सर। क्याडमिफोन भनेको के हो, सेम हो तर क्याडमियमको, सिडिएस प्लस बिएएसओ हो, त्यो भयो क्याडमिफोन। ठिक छ नि ल। सी इज अ व्हाइट पेन्ट, व्हाइट पेन्ट, व्हाइट भन्ने बित्तिकै के सम्झिने भन्दाखेरि जिङ्कको कम्पाउन्डहरू कलरलेस हुन्छन्, व्हाइट हुन्छन् है त। बट वेन सी मिक्सेस विथ डी, सी र डी जोड्यो के बन्छ भन्दाखेरि ग्रिन पेन्ट बन्यो अरे। इफ डी इज कोबाल्ट अक्साइड हो अरे डी, अनि के बनायो यसले, ग्रिन पेन्ट बनायो, ग्रिन पेन्ट बनायो। हामीलाई के थाहा छ, जिङ्क अक्साइड र कोबाल्ट अक्साइडले के बनाउँछ, ग्रिन पेन्ट बनाउँछ। जिङ्क अक्साइड आफैमा पनि के हुन्छ, व्हाइट हुन्छ, जिङ्क अक्साइड के हुन्छ, व्हाइट पेन्ट हुन्छ। सो राइट एन्सर विल बी डी, जेडएनओ। जिङ्कको कम्पाउन्ड कस्ता हुन्छ भने व्हाइट। यस्तो लामो क्वेसन देख्यो भने के पढ्ने, लास्ट लाइन पढ्ने है त। वाट कन्फर्म द अल्कोहल, अल्कोहल कन्फर्म गर्ने टेस्टहरूको कुरा होला है त। त्यसपछि सेकेन्ड लास्ट लाइन पढ्ने, took out a tester and containing potassium dichromate K2Cr2O7, K2Cr2O7 कस्तो खालको कलरको हुन्छ, ओरेन्ज। अनि योसँग के गरे रहेछ, यसले दारू पिएको रहेछ ल। त्यसले अल्कोहल भयो भने, अल्कोहलको प्रेजेन्समा इथानोल भयो भने के हुन्छ भन्दाखेरि यसले Cr3+ बनाउँछ। अनि यो ओरेन्ज कुन कलरमा जान्छ भन्दा ग्रिन कलरमा जान्छ के, ग्रिन कलरमा जान्छ। के भने K2Cr2O7 ओरेन्ज कलरको हुन्छ, अल्कोहलको प्रेजेन्समा यसले के गर्छ, Cr यहाँ +6 अक्सिडेसन स्टेट हुन्छ, त्यसले Cr+3 मा लाग्छ, त्यो चाहिँ कुन कलरको हुन्छ, ग्रिन कलरको हुन्छ। सो डी इज द राइट एन्सर। The correct statement about ferric ferrocyanide and ferroferric cyanide is, फेरिक फेरोसाइनाइड भनेको के हो भन्छ भने यो हो के हो, प्रुसियन ब्लू, प्रुसियन ब्लू, प्रुसियन ब्लू। प्रुसियन ब्लू हामीले केमा पढाएको थियौँ भन्दाखेरि यो नाइट्रोजनको डिटेक्सनमा आएको थियो कि होइन, नाइट्रोजन भएको लाजानिया टेस्टमा नाइट्रोजन कन्फर्म केले गरेको थियो भन्दाखेरि प्रुसियन ब्लूको फर्मेसनले, Fe4 FeCN6 त्यसपछि के छ, फेरोफेरिसाइनाइड, यो भनेको के हो, टर्नबुल्स ब्लू, टर्नबुल्स ब्लू। यो के हो, अब ट्याक्कै एक एक घटायो के सबमा, Fe3 FeCN6 यो भयो फेरोफेरिक साइनाइड। दे आर रेस्पेक्टिभली कल टर्नबुल्स ब्लू एन्ड प्रुसियन ब्लू, यो पनि भएन, फर्मुला पनि मिलेको छैन। बोथ कम्पाउन्ड्स ह्याभ अक्सिजन, अक्सिजन दुइटैमा हुन्न। बोथ अफ देम क्यान नट बी युज एज इङ्क्स एन्ड पेन्ट्स, यो पनि होइन। यसलाई के गर भन्दाखेरि प्रुसियन ब्लू एन्ड टर्नबुल्स ब्लू बनाऊ, यसलाई प्रुसियन ब्लू बनाऊ, अनि यसलाई के गर, टर्नबुल्स ब्लू बनाऊ, टर्नबुल्स ब्लू बनाऊ, अनि के भयो एन्सर, ए भयो है त। A compound X is a chelating agent used in the estimation of hardness of water. के युज हुन्छ, EDTA, इथाइलिन
डाइअमाइन टेट्राएसिटिक एसिड। यसमा के हुन्छ भन्दाखेरि डाइअमाइन भनेपछि दुईटा NH2 हुन्छ अनि टेट्राएसिडिक चारटा COOH हुन्छ। वाट स्पेशल क्यारेक्टर अफ एक्स मेक्स इज अ पेन्टाडेन्टेड लिगेन्ड। पेन्टाडेन्टेड लिगेन्ड यसले के हुन्छ भन्दाखेरि पेन्टाडेन्टेड लिगेन्डको पनि काम गर्छ अनि हेक्साडेन्टेड लिगेन्डको पनि काम गर्छ है त। पेन्टाडेन्टेड लिगेन्डको काम गरेको बेला यसले दुईटा नाइट्रोजन र तीनटा COOH कोबाट दियो भने पेन्टाडेन्टेडको काम गर्छ। दुईटा NH2 र चारटै COOH बाट दियो भने हेक्साडेन्टेड लिगेन्डको पनि काम गर्छ। ल हेरौँ है त अप्सन। इट हेज 2 नाइट्रोजन एन्ड 3 अक्सिजन डोनर एटम्स। ठिक छ ल यो। इट हेज 4 COOH डोनेटिङ ग्रुप्स एन्ड 1 NH3 मिलेन यो। 4 COOH र 1 होइन। इट क्यान रिसिभ 5 लिगेन्ड्स छैन। द स्टेटमेन्ट इज फल्स यो पनि भएन। बेटर अप्सन कुन हुने भयो? ए। इन अ मोलिक्युल bond can differ in which type of bond is stronger and more reactive respectively भनेको छ। मोर स्ट्रङ्गर बोन्ड कुन हुन्छ बोन्ड भन्दाखेरि फर्स्ट बोन्ड इज भेरी स्ट्रङ है त। फर्स्ट बोन्ड पहिलो बनेको बोन्ड इज स्ट्रङ, पहिलोमा आएको याद आउला। अनि सेकेन्ड बोन्ड फर्स्ट बोन्ड कुन हो? सिग्मा बोन्ड। सिग्मा बोन्ड के हुन्छ? स्ट्रङ हुन्छ। पाई बोन्ड सेकेन्ड बोन्डदेखि पाई बोन्ड बन्दै जान्छन्। सेकेन्ड बोन्डदेखि के बन्छन्? पाई बोन्ड बन्छन्। त्यो चाहिँ कुन हुन्छन्? विक बोन्ड हुन्छन्। अनि रियाक्टिभ बोन्ड विक भएपछि के गर्न सजिलो हुन्छ? तोड्न सजिलो हुन्छ नि त। अनि त्यो बोन्ड पाई बोन्ड सजिलै टुट्छ। सो रियाक्टिभ बोन्ड इज पाई बोन्ड, स्ट्रङ बोन्ड इज सिग्मा बोन्ड। सिग्मा एन्ड पाई। बुझ्यौ नि? In your many houses in Nepal, the majority of electrowires are made up of copper and aluminum. Please select the correct order of electrical conductivity for the given metals. हामीलाई के थाहा छ? सिल्भरको सबैभन्दा बढी कन्डक्टिभिटी हुन्छ भनेपछि ए र बी त हान्ने नै हैन, झुक्केर पनि हान्ने हैन। त्यसपछि कप्परको हो, त्यसपछि गोल्डको हो, त्यसपछि अल्युमिनियमको हो। ल अल्युमिनियमको अलिक कमै हुन्छ। सी इज द राइट एन्सर। अब यो तिमीहरूले सिल्भरको हुन्छ गोल्डको हुन्छ बढी, तिनीहरू चाहिँ हामीले किन युज गर्दैनौँ भनेर दिमागमा आइरहेछ भने तिनीहरू एकदम धेरै महँगो हुन्छ क्या, वायर बनाउनलाई एकदम धेरै एक्सपेन्सिभ पर्छ, त्यही भएर युज गर्दैनौँ। युज हामीले के गर्छौँ? कप्पर मेनली गर्छौँ, अल्युमिनियम गर्छौँ। सस्तो पनि हुन्छ, राम्रो पनि छ कन्डक्टिभिटी। If Y amount of CO2 is added in CaOH whole 2 मा Y amount of CO2 is added in CaOH whole 2, X is formed with the appearance of milkiness भनेपछि CaCO3 बन्यो, जसले के गर्यो? मिल्किनेस दियो। What if Z amount of CO2 is added to CaOH whole 2, milkiness disappears भनेपछि के हुन्छ? CaHCO3 whole 2 के हुन्छ भन्दाखेरि यदि एक्सेसमा CO2 दियो भने के हुन्छ? त्यो CO2 ले फेरि CaCO3 सँग रियाक्सन गरेर CaHCO3 whole 2 बनाइदिन्छ। ल आइडेन्टिफाई एक्स भनेको के हुने भयो? एक्स भनेको क्याल्सियम कार्बोनेट हुने भयो। र त एक्स इज फर्मड। अनि वाइ इज इनिसियल वाइ भनेको छ। वाइले के दिएको थियो? मिल्किनेस। वाइ भनेपछि के हुने भयो? लेस हुने भयो। लेस यो वाला भएन, क्याल्सियम बाइकार्बोनेट पनि भएन, क्याल्सियम कार्बोनेट हुन्छ। त्यस भनेपछि ए इज द राइट एन्सर। क्याल्सियम कार्बोनेट हो, लेसमा मिल्किनेस दिन्छ, एक्सेस भयो भने मिल्किनेस गायब हुन्छ ड्यू टु द फर्मेसन अफ बाइकार्बोनेट। A person came home after working out in gym and decided to boil 7 eggs. After boiling, he ate which intact structure of the protein? कुन स्ट्रक्चर अफ प्रोटिन खायो होला भनेर भन्दैछ। जब एग बोइल हुँदैन नि
तब त्यसमा प्राइमरी सेकेन्डरी टर्सियरी सबै स्ट्रक्चरहरू हुन्छन्। तर जब बोइलिङ गर्छौँ हामी तब के हुन्छ भन्दाखेरि डिनेचुरेसन अफ प्रोटिन हुन्छ क्या, डिनेचुरेसन अकर हुन्छ, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि प्राइमरी स्ट्रक्चर मात्र इन्ट्याक्ट बाँकी रहन्छ, बाँकी सबै स्ट्रक्चरहरू के हुन्छ डिनेचुरेट भएको हुन्छ। ल विच अफ द फलोइङ स्टेटमेन्ट इज ट्रु भनेको छ। फर्स्ट पिरियड स्टार्ट्स विथ द मेटल एन्ड इन्स इन अ नोबल ग्यास। फर्स्ट पिरियड हेर, फर्स्ट पिरियडमा के हुन्छ हाइड्रोजनबाट सुरु हुन्छ अनि हिलियममा एन्ड हुन्छ। हाइड्रोजन मेटल हो र होइन, त्यसैले यो स्टेटमेन्ट के भयो फल्स भयो। अक्साइड अफ लिथियम इज लेस एसिडिक देन द्याट अफ अक्साइड अफ पोटासियम। अक्साइड अफ लिथियम के हुन्छ लिथियमको अक्साइड र पोटासियमको अक्साइड कुन बढी बेसिक हुन्छ भन्दाखेरि कि यो बढी बेसिक हुन्छ नि त। सो Li2O इज लेस बेसिक, Li2O इज के हुन्छ लेस बेसिक हुने भयो। लेस बेसिक भनेपछि के हुने भयो मोर एसिडिक भन्न पनि एनालोग गर्न पाइयो। सो बी इज के छ लेस एसिडिक, लेस बेसिक स्टेटमेन्ट इज ट्रु। ठिक छ, यो पनि फल्स नै भयो। के भयो मोर एसिडिक भयो। एमोङ अल एलिमेन्ट्स Li प्लस एज लार्जेस्ट Ie2, Li प्लस लिथियमबाट हेर Li प्लस भयो। Li प्लस बन्नेलाई के भन्छ फर्स्ट आयनाइजेसन इनर्जी, यसको सेकेन्ड आयनाइजेसन इनर्जी सोधेको छ है त Ie2 भनेको छ। Ie2 के हुन्छ भन्दाखेरि यसले त हिलियमको जस्तो कन्फिगरेसन लियो नि त, यसको के भयो डुप्लेट फुलफिल भयो। त अब यहाँबाट इलेक्ट्रोन निकाल्न सजिलो हुन्छ त हुँदैन नि, गाह्रो हुन्छ। त्यसैले यो ठिक छ ट्रु छ, लार्जेस्ट हुन्छ। आयनाइजेसन इनर्जी अफ इनर्ट ग्यास इज 0, इनर्ट ग्यासको आयनाइजेसन इनर्जी 0 हुँदैन, इट इज भेरी हाई है, भेरी हाई। इनर्ट ग्यासको आयनाइजेसन एनर्जी के हुन्छ धेरै बढी हुन्छ बिकज दे आर फाउन्ड इन ग्यासियस स्टेट ओन्ली, होइन किनभने तिनीहरूको डुप्लेट अथवा अक्टेट कम्प्लिट भएको हुन्छ। डुप्लेट अथवा अक्टेट कम्प्लिट भएपछि के हुन्छ भन्दाखेरि तिनीहरूले इलेक्ट्रोन लुज गर्न खोज्दैनन् अनि आयनाइज गर्न हामीलाई धेरै इनर्जी दिन पर्छ। सो के भयो यो पनि फल्स भयो। ट्रु कुन मात्र रहेछ सी मात्र रहेछ ट्रु। व्हिच अफ द फलोइङ इज नट ट्रु। जब तिमीले नट ट्रु देख्छौ नि तब एक्जाममा के गर भन्छु भने म ट्याक्क काटेर फल्स लेख्थ्यौ क्या माथि। नटले अलिकति घुमाउन सक्छ टाउको। नट ट्रु देख्यो काटेर फल्स राख्दिने, नट फल्स देख्यो काटेर ट्रु लेख्दिने। प्योर नाइट्रिक एसिड इज कलरलेस लिक्विड, यो पनि के छ ट्रु छ। प्योर नाइट्रिक एसिड कस्तो हुन्छ कलरलेस हुन्छ। हामीले कुन फल्स हो सोधेको छ। इट डिकम्पोजेस रिडिली इन लाइट गिभिङ येल्लो कलर। नाइट्रिक एसिड के हुन्छ भन्दाखेरि लाइटको प्रेजेन्समा NO2 बनाउँछ जुनको येल्लो कलर हुन्छ। यो पनि ट्रु नै छ, फल्स छैन। ड्यू टु द फर्मेसन अफ नाइट्रोजन डाइअक्साइड पनि दिएको छ। इट इज अ स्ट्रङ मोनोबेसिक एसिड, ट्रु। HNO3 छ, एउटाबाट यसबाट रिप्लेस गर्न सक्ने हाइड्रोजन मात्र हो, एउटा मात्र छ, ठिक छ। इट इज कमर्सियली प्रिपेयर्ड बाई अक्सिडाइजिङ NH3 क्याटालाइटिकली टु NO ओभर आइरन हो त, आइरन होला नि होइन होला नि प्लाटिनम रोडिनम होला नि। यो के भयो यो भयो फल्स भनेपछि कुन हुने भयो डी, ठिक छ। वान 115 हेर त के छ। व्हिच अफ द फलोइङ स्पेसिस इज इन एक्चुअल इलेक्ट्रोफाइल। इलेक्ट्रोफाइल भनेको के हो इलेक्ट्रोफाइल भनेको इलेक्ट्रोन लभिङ भनेपछि तँसँग के हो छैन जे कुरा छैन त्यही कुरा चाहिन्छ है त, मान्छे जस्तै हो यो कम्पाउन्डहरू पनि। सो इलेक्ट्रोन डिफिसियन्ट भनेपछि के हुने भयो पोजिटिभली चार्ज अथवा भ्याकेन्ट अर्बिटल भएको पोजिटिभली चार्ज। कुन छ पोजिटिभली चार्ज डी। क्वेसन पढ्नै परेन, लास्ट लाइन पढो पुग्यो। इलेक्ट्रोफाइल कुन हो सोधेको छ, इलेक्ट्रोफाइल जम्मा एउटा मात्र छ। नाइट्रेसनको बेलाको इलेक्ट्रोफाइल सोधेको रहेछ, नाइट्रेसनको बेलाको इलेक्ट्रोफाइल के हो NO2 नै हो, नाइट्रोनियम आयन। सल्फोनेसनको बेला के हुन्छ SO2।
Which of the following statement is true regarding oil of bitter almond and oil of artificial bitter almond? Oil of bitter almond भनेको के हुन्छ भन्दाखेरि त्यसमा बेन्जल्डिहाइड हुन्छ के ओइल अफ बिटर आलमन्डमा चाहिँ बिटर आलमन्डमा के हुन्छ बेन्जल्डिहाइड हुन्छ अनि ओइल आर्टिफिशियल बिटर आलमन्ड कन्टेन्स नाइट्रोबेन्जिन हुन्छ है त आर्टिफिशियलमा सी इज द राइट एन्सर Which of the following is not an इलेक्ट्रोफाइल इलेक्ट्रोफाइलको क्वेसन फेरि सोधेछ इलेक्ट्रोफाइल भनेको के हुन्छ भनेको थियो इलेक्ट्रोन लभिङ इलेक्ट्रोफाइल भनेको के हो इलेक्ट्रोन लभिङ भनेपछि के छैन योसँग इलेक्ट्रोन डिफिसियन्ट भनेपछि के छ पोजिटिभली चार्ज हुन्छन् पोजिटिभली चार्ज हुनु पर्यो अथवा भ्याकेन्ट हुनु पर्यो अर्बिटलहरु जस्तै अब BH3 छ BH3 छ यसको के छ 1 2 अथवा इन्कम्प्लिट अक्टेट हुनु पर्यो इन्कम्प्लिट अक्टेट के हुनु पर्यो BH3 हेर यसमा के छ 1 2 3 4 5 6 वटा मात्र इलेक्ट्रोन छ दुईटा इलेक्ट्रोनको लागि खाली ठाउँ छ यिनीहरुलाई पनि इलेक्ट्रोन चाहिरहेछ B2H6 पनि दिएको छ H+ Cl+ Na+ ठीक छ अब हेर तिमीहरुले प्रायोरिटीमा सधैं पनि चार्ज इलेक्ट्रोफाइललाई बढी खतरा इलेक्ट्रोफाइल मान्छौ त्यसैले प्रायोरिटीमा के हुन्छ चार्ज वाला पर्दैन B2H6 पर्यो किन यो खतरा इलेक्ट्रोफाइल हैन इलेक्ट्रोफाइलले B2H6 ले इलेक्ट्रोफाइल काम गर्न सक्दैन भन्दाखेरि काम गर्न सक्छ तर पोजिटिभली चार्ज हुँदा हुँदै हामीले त्यसलाई टिक लगाउने कुरा आउँदैन बुझ्यौ नि इलेक्ट्रोफाइल भए पनि हामीले नट इन इलेक्ट्रोफाइलमा टिक लगाउनु परिरहेछ हेर त हाम्रो जिन्दगी Which of the following best describe hyperconjugation delocalization of pi electron in a conjugated system displacement of sigma electron overlapping of sigma orbital donation of lone pair of electron to form bonds ल हेर है त हरेकको डेफिनेसन छ यसमा delocalization of sigma electron in a conjugated system